विपद पछाडि सरकारले जुन तड्काका साथ पहल कदमै लिनुपर्ने सरकार नागरिकको स्तरमा पुग्यो, किनभने उसले त केही जोखिम लिनुपर्छ नि, पोजिसनमा बसेको पोस्टमा बसेका चाहिँ व्यक्तित्वहरूले त्यो पक्षको चाहिँ ज्यादै कमजोर र त्यसको चाहिँ आलोचना गर्नुपर्ने नै देखियो। किसानहरू भकारी र धोक्रो खोजेर अब बाली कहिले भित्राउने भनेर लह लह झोलेका धानहरू धन्काउने चाहिँ मेलो मेसोमा हुनुहुन्छ, दसैँ पछाडिको तिथिमिति तोक्दै हुनुहुन्छ। खोजेका भकारी र धोक्रो एकातिर छ र ती धानका पाटाहरू हेर्ने हो भने पुरै बगरमा पठारमा परिणत भएको छ। त्यो किसानले कसरी चाहिँ उसले आफ्नो मन सम्हालेर बसेको होला, एकपटक हामीले हेऱ्यौँ भने बडो कारुणिक छ यहाँनिर स्थिति। म सभापतिज्यू मार्फत माननीय मन्त्रीलाई भन्न चाहन्छु, 3 महिना कटेपछि तपाईँहरू त्यो पैसा बकेता उठाउनुहुन्छ कि उठाउनुहुन्न, सन्दर्भ अलग हो तर यो पनि छ विषय। यत्रो धेरै ड्यामेज भएको छ, यत्रो खर्च भएको छ, उता 22 अरब छोड्ने यता क्षति भयो भनेर गएका आँसु बगाएर त्यसको के अर्थ छैन? 22 अरब पैसा आजको क्याबिनेटले उठाउने निर्णय गर्छ कि गर्दैन? 3 महिना सकेपछि तपाईँहरू के गर्नुहुन्छ यसको जवाब चाहन्छु। त्यो क्षेत्रको जनता हौ, त्यो जनताको प्रतिनिधि हौ, त्यसका बारेमा गम्भीरतापूर्वक आम जनतामा छलफल छ। प्रभावित वडाभित्र पनि होइन, प्रभावित वडाभन्दा बाहिर खर्च गर्ने गरिकन त्यहाँ अमूर्त रूपमा के घुमाइएको छ भने सम्बन्धित नगरपालिका मार्फत जाने गरी भनिएको छ। चलिए, संसद बन्द भएर हो, नत्र म संसदमै यो कुरा उठाउने मुडमा थिएँ। माननीय मन्त्रीज्यू, यो मैले सुरुवात गरेँ औपचारिक रूपमा रेकर्ड गराएर इन्डोर्स गरेर, आवश्यकता पर्दा यो निर्णयका बारेमा तपाईँले ठिक ढङ्गले वैज्ञानिक ढङ्गले छलफल गर्नु भएन भने, म त्यो क्षेत्रको प्रतिनिधि हो, तपाईँले एकपटक कन्सर्न गर्नु भएन नि, यस्तै कुराहरूका लागि जनप्रतिनिधि चाहिएको होला नि। खास गरी अघि पनि भनियो, देशभरिको यो भारी वर्षाले 236 जनाको निधन भएको छ हिजो साँझसम्म, 19 जना त हालसम्म बेपत्ता नै हुनुहुन्छ, 165 भन्दा बढी चाहिँ अस्पतालमै उपचाररत हुनुहुन्छ नेपाल सरकारको डाटालाई आधार मान्दा। र हामी यो बैठक बस्दै गर्दा सिन्धुलीमा एउटा माइक्रो हाइस दुर्घटनामा परेर केही नागरिकहरू घाइते हुनुभएको छ। म सबै निधन भएकाहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूका आफन्तजनहरू परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु, बेपत्ताहरूका खोजीका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै नेपालीहरूलाई यस्तो सङ्कटको स्थितिमा मनोबल र धीरता नगुमाउनका लागि समेत अपिल गर्न चाहन्छु। अब माननीय मन्त्रीज्यू, सभापतिज्यू मार्फत अघि नै पनि हामीले छलफल गऱ्यौँ, यो निकै ठुलो विपत्ति हो, यद्यपि यो जलवायु परिवर्तनका असर प्रभावहरूमध्ये एउटा हो भनेर हामी डिबेट गरिराखेका छौँ। यस सन्दर्भमा हाम्रा खास गरिकन विज्ञहरूले यसपालि जे पूर्व अनुमान गर्नुभयो मौसमका बारेमा तिथिमितिसहितै मिलेको छ, उहाँहरूले भारी वर्षा कुन क्षेत्रमा र पूर्वअनुमानहरू जे गरेको थियो यसले हेर्दा हाम्रो पूर्वअनुमानको क्षमता चाहिँ मिल्दै गएको छ र उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ राम्रो काम गर्नेहरूलाई। तर हाम्रो यसमा के कमजोरी देखियो फेरि भने, हामी सबैका मोबाइलहरूमा एसएमएस आएको छ पूर्व अलर्ट रहनु भनेर, सरकारका तर्फबाट पूर्व तयारी गर्ने घटना नै सरकारले ल्याए त्यसो कुरा होइन, त्यो कुतर्क गर्नु हुँदैन, तर घटनापछि विपद पछाडि सरकारले जुन तड्काका साथ पहल कदमै लिनुपर्ने सरकार नागरिकको स्तरमा पुग्यो, किनभने उसले त केही जोखिम लिनुपर्छ नि, पोजिसनमा बसेको पोस्टमा बसेका चाहिँ व्यक्तित्वहरूले त्यो पक्षको चाहिँ ज्यादै कमजोर र त्यसको चाहिँ आलोचना गर्नुपर्ने नै देखियो। यसमा लाज नमानिकन सरकारका तर्फबाट कमजोरी रहेको कुरालाई स्वीकार गर्ने, आगामी दिनमा प्रभावकारी पर्फर्मेन्सका लागि तयार हुने कुरा राम्रो हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र फेरि पनि ऊर्जा मन्त्रालय पनि हो, यसले वैकल्पिक ऊर्जाको समेत नेतृत्व गर्छ, हामीले हाम्रो संसदमा क्लाइमेट पार्लियामेन्टका बारेमा छलफल गऱ्यौँ, हामी यो नीति निर्माणको तहमा जलवायु परिवर्तनका असर प्रभावहरूका बारेमा जति प्रभावकारी तरिकाले छलफल गर्नुपर्ने हो त्यसका कुराहरू कमी भएको कुरा समेत म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ सिँचाइ मन्त्रालयको राख्नु जस्तो लाग्छ, झट्ट हेर्दा अहिले सडक पुल के यसको मात्रै धेरै छलफल भएको छ, अघिल्लो खण्डमा हामी पूर्वाधार मन्त्रालयमा गऱ्यौँ, मन्त्रीज्यूले भर्खरै एउटा डेटा राख्नुभयो, सायद मलाई लाग्छ ठुला आयोजना परियोजनाहरूको क्षतिको आँकडा होला त्यो। म एउटा मलाई त एउटा के दृष्टान्त राख्न चाहन्छु भने, किसानहरू भकारी र धोक्रो खोजेर अब बाली कहिले भित्राउने भनेर लह लह झोलेका धानहरू धन्काउने चाहिँ मेलो मेसोमा हुनुहुन्छ, दसैँ पछाडिको तिथिमिति तोक्दै हुनुहुन्छ। खोजेका भकारी र धोक्रो एकातिर छ र ती धानका पाटाहरू हेर्ने हो भने पुरै बगरमा पठारमा परिणत भएको छ। त्यो किसानले कसरी चाहिँ उसले आफ्नो मन सम्हालेर बसेको होला, एकपटक हामीले हेऱ्यौँ भने बडो कारुणिक छ यहाँनिर स्थिति। त्यसैले म त अहिले झन् के देखिराखेका छु भने, विदेश पलायन भएका, खेती किसान नगरेका, अलिअलि गरिराखेकाहरू पनि झन् बढी निराश भएर हाम्रो कृषिमा चाहिँ निकै ठुलो एउटा सङ्कट आउने जस्तो देख्छु। र सिँचाइ मन्त्रालय समेत यो मन्त्रालयले नेतृत्व गरेको हुनाले
ठुला आयोजना परियोजना मात्रै होइनन्, ससाना या यति उति मन लाग्छ यो अलि मिहिन तरिकाले स्थानीय सरकारहरूसँग समन्वय गर्दा मात्रै यसको चाहिँ तथ्यहरूको नजिकको चाहिँ क्षतिको विवरण आउन सक्छ र स्थानीय सरकार मार्फत यसलाई कसरी रिभाइभ गर्ने भन्ने बारेतिर पनि मन्त्रालयको ध्यान जाओस् भनेर म सिँचाइ मन्त्रालयको यति कुरा राख्न चाहन्छु र ऊर्जा मन्त्रालयसँगै केही कुरा राख्न चाहन्छु। क्षति भयो, धेरै विद्युत परियोजनाहरूको यहाँ कुराहरू आए, यो त अब हाम्रो लागि अपरिणीय छ, यसमा मेरो धेरै कुरा केही छैन। मेरो एउटा खास मन्त्रालयलाई र मतलब प्राधिकरणको व्यवस्थापकलाई पनि के छ भने सबभन्दा पिक आवर वर्षभरिमा सबभन्दा विद्युत चाहिने त चाडबाडका बेलामा हो, अझ तिहारका बेलामा हो, यो बिचको क्षति सायद त्यति बेलाको चाहिँ हामी त्यो पिक आवरलाई ह्यान्डल गर्न सक्ने गरी मन्त्रालयले सोच्नुपर्छ। त्यसका बारेमा त्यो दिन ती मतलब चाहिँ के अरे लक्ष्मी पूजाका दिन गएर विद्युत पुगेन भनेर अरूले बोलेर त्यसको के अर्थ छैन, यो क्षतिहरूको लागि कसरी न्यूनीकरण गर्ने, त्यो पिक आवरसम्मको म्यानेज हामी कसरी गर्छौँ। भर्खरै बङ्गालदेशसँग चाहिँ विद्युत लैजाने सम्झौता गरेको छ सरकारले, त्यसका लागि धन्यवादै छ नेपाल सरकारलाई र नेपाल विद्युत प्राधिकरणलाई, तर हामीले त्यो पिक आवरको चाहिँ विद्युतको आपूर्तिलाई कसरी व्यवस्थित गर्छौँ। अहिलेसम्म क्षति भएको बाहिर व्यक्ति कुरा गरेका छौँ, मतलब लक्ष्मी पूजाका दिन जनताले मागेका जति विद्युत दिन सकेनौँ भने अब यसको यो यसको बारेमा के छलफल हुँदैछ मन्त्रालयमा। अब अर्को अलिकति मन्त्रालयले इनिसिएसन लिएर वन वातावरण मन्त्रालयलाई समेत समन्वय गरेर यो तत्काल यो व्यवस्थित भइसकेपछि क्लाइमेट चेन्जका बारेमा हामी अलि सिरियस हुनु पऱ्यो, यो मन्त्रालयसँग समेत सम्बन्धित भएको हुनाले आज धेरै विषय त्यता मैले गएन, त्यति मात्र राख्न चाहन्छु। म सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्छु, त्यही निर्वाचन क्षेत्रबाट अहिले सिधै आएको, तारपोल सबै भनेका छन्, तिन दिन त यस्तो भयो कि ढुङ्गे युगमा छौँ कि कहाँ छौँ, टेलिफोन लाग्दैन, इन्टरनेट चल्दैन, केही हुँदैन, कहाँ कति क्षति भएको, उतानी गाउँ बगायो उतानी गाउँ बगायो भन्छ, केही जोड्न सक्दैन, टेलिकमको अफिसमै गएर भन्दा विद्युत नभएका कारण हाम्रो चाहिँ नेटवर्क नआएको भन्छ, टेलि अब मतलब उता एनसेल चाहिँ अलिअलि जेन तेन चल्छ, यहाँ सरकारी नै भएको हुनाले मेरो सबैको प्रति ध्यान आकर्षण, एनसेल जेन तेन चल्न सक्ने, नेपाल टेलिकम चाहिँ चल्न नसक्ने, पुरै ठप्प, अहिले अघि भर्खर पनि म एउटा स्टेसनमा छिरेर आएको, हाम्रो हालत यस्तो, उसले सबै चाहिँ फेरि यतापट्टि देखाउँछ के अरे यो विद्युत प्राधिकरणलाई, मन्त्रीजी र एमडी साहबलाई मेरो के कुरा छ भने उनीहरूले कति घन्टासम्मको ब्याकअप राख्नुपर्ने हो, यो चाहिँ नेपाल टेलिकम र सञ्चार मन्त्रालयसँग तपाईँको एउटा छलफल हुनु पर्यो, नत्र भने आम जनतामा एउटा कुरा के छ भने प्राधिकरणले बिजुली नदिएका कारण चाहिँ यतापट्टि टेलिकम चलेन भन्ने एउटा आरोप छ, त्यही कुरा चाहिँ फेरि एनसेलको चल्छ, फेरि यो एउटा सिरियसै कुरा हामी नीति निर्माणमा भएको हुनाले एउटा यो कुरा छ। अब यति कुरा राखेपछि मैले अघि भनेको थिएँ आफ्नो निर्वाचन क्षेत्रको, मेरो निर्वाचन क्षेत्रमा मध्ये भोटेपछि नाम गरेको 102 मेगावाटको परियोजना छ, त्यहाँ सातवटा पोल गाडियो, सातवटा पोल गाडिसकेपछि त्यसको तार टाँग्नका निमित्त केही राजनीतिक आवरणमा अवरोध भयो, त्यसपछि अब मध्ये भोटेपछिको मैले धेर व्याख्या गर्नु पर्दैन, त्यसको मुख्य लगानीकर्ता नेपाल विद्युत प्राधिकरण हो, त्यसपछिको अर्को मुख्य लगानीकर्ता कर्मचारी सञ्चय कोष हो, त्यसको ऋण मुख्य ऋणकर्ता पनि कर्मचारी सञ्चय कोष हो र आम पिपुलका पनि पब्लिक कम्पनीहरू बनाएर त्यहाँ लगानी गरिएको छ, त्यसपछि अहिलेको सरकार आए पछाडि अहिले यहाँ राज्यमन्त्री हुनुपर्थ्यो, खासमा हुनु भएन, राज्यमन्त्रीज्यू आफै स्वयं एकजना अमुक नेताको घरमा गएर यो गर्नु भएन भनेर दबाब दिएर यतिका वर्ष त्यो चार वर्ष साढे तिन वर्षमा चाहिँ पावर जेनेरेट गर्नुपर्ने, आठ वर्ष भइसक्नु भएको छैन, बाढी पहिरो भूकम्प कोभिड विविध कारणले अहिले भर्खरै केही महिना अगाडि एउटा के काम गरियो भने सिएसआरको क्षेत्रमा उसले लगानी गर्नुपर्ने भन्दा ज्यादा लगानी भइसकेको छ, अहिले गएर प्रभावित वडामा पनि होइन, बारविसे नगरपालिकाको 9 नम्बर वडामा एउटा स्वास्थ्य अफिस अथवा हस्पिटल छ, त्यो हस्पिटललाई 11 करोड पैसा दिनुपर्छ भनेर तलबाट चाहिँ दबाब सृजना गरियो, मान्य राज्यमन्त्रीज्यूको चाहिँ नेतृत्वमा गएर यो गरिनुहोस् भनेर बलपूर्वक जबरजस्ती त्यो प्रकारको काम गरे, मान्य मन्त्रीज्यू र गुरुमान सरलाई सोध्न चाहन्छु किन यस्तो काम गरे, पब्लिकका पैसा छन्, कर्मचारीका पैसा छन्, ठिक छ प्रभावित क्षेत्रमा दिनुपर्ने हो भने त्यो कुरा केही भएन, म त्यही क्षेत्रको हो, हस्पिटल बनाउनु पर्ने भयो नेपाल सरकारले हाल्नु पऱ्यो नि, यो त लाभका साथ अगाडि बढेको परियोजनाले त्यो किन हाल्ने, यही कुरा भोलि अख्तियारमा तपाईँहरूका बारेमा उजुर पऱ्यो भने फेस गर्न सक्नुहुन्छ कानुनी रूपमा, त्यो पब्लिक कम्पनी हो, त्यो सरकारको मात्रै पनि कुरा होइन, त्यो जनताको कम्पनी हो, त्यसैले यसका प्रति म त्यो क्षेत्रको जनता हुँ, त्यो जनताको प्रतिनिधि हो, त्यसका बारेमा गम्भीरतापूर्वक आम जनतामा छलफल छ, प्रभावित वडाभित्र पनि होइन, प्रभावित वडाभन्दा बाहिर खर्च गर्ने गरिकन त्यहाँ अमूर्त रूपमा के घुमाइएको छ भने सम्बन्धित नगरपालिका मार्फत जाने गरी भनिएको छ, त्यसैले संसद बन्द भएर हो, नत्र म संसदमै यो कुरा उठाउने मुडमा थिएँ, माननीय मन्त्रीज्यू यो मैले सुरुवात गरेँ औपचारिक रूपमा रेकर्ड गराएर इन्डोर्स गरेर, आवश्यकता पर्दा यो निर्णयका बारेमा तपाईँले ठिक ढङ्गले वैज्ञानिक ढङ्गले छलफल गर्नु भएन भने
म त्यो क्षेत्रको प्रतिनिधि हो, तपाईँले एकपटक कन्सर्न गर्नु भएन नि, यस्तै कुराहरूका लागि जनप्रतिनिधि चाहिएको होला नि, एकपटक कन्सर्न नगर्ने। मैले भने सञ्चय कोषको पैसा छ, मतलब विद्युत प्राधिकरणको पैसा छ, 1 करोड होइन, 50 लाख होइन, 11 करोड रुपियाँ पैसा, अनि जम्मै अख्तियारको हिनामिना गरेर जे पनि गर्न पाइन्छ भन्ने कुरा हुन्छ। यो निकै सिरियस कुरा हो र मैले भने आम रूपमा जनताका गएर, जनता आजै पनि त्यो कुरा उठाएको छ बाढी पहिरो हुँदाखेरि पनि, यो यसमा चाहिँ धेरै नै ज्यादा प्रोजेक्टलाई एकदमै धेरै त्यो मतलब सङ्कटमा पुर्याउने हामीले यस्तो हरकत गरिराखेका छौँ, यो गलत कुरा, गम्भीरतापूर्वक यसका बारेमा आजै म अघि जवाब चाहन्छु। र तपाईँहरूले जे एउटा कागज गर्नुभएको छ त्यो कागजका बारेमा पुनर्विचार होस्, भएन भने निरन्तर एउटा सङ्घर्षको मुद्दाका रूपमा जनताको साथ लिएर म गरिराख्छु। मैले गम्भीरतापूर्वक यो कुरा राखेँ। अन्तिममा विद्युत बकेउताका बारेमा निकै लामो बहस हो, लेखा समितिमा झगडा भयो, संसदमा हामी झगडा गऱ्यौँ, त्यसले हिंसातिर पुऱ्यायो, यता म लामो जानु। अब 3 महिनाका लागि भनेर तपाईँहरूले खोल्नु भएको छ, धेरै समय छ जस्तो मलाई लाग्दैन, मिति तिथि कति हो? 22 अरब पैसा आजै क्याबिनेट बस्छ, आजको क्याबिनेटले निर्णय गर्छ गर्दैन, म सभापतिज्यू मार्फत माननीय मन्त्रीलाई भन्न चाहन्छु, 3 महिना कटेपछि तपाईँहरू त्यो पैसा बकेता उठाउनुहुन्छ कि उठाउनुहुन्न? सन्दर्भ अलग हो तर यो पनि छ विषय, यत्रो धेरै ड्यामेज भएको छ, यत्रो खर्च भएको छ, उता 22 अरब छोड्ने, यता क्षति भयो भनेर गएका आँसु बगाएर त्यसको के अर्थ छैन? 22 अरब पैसा आजको क्याबिनेटले उठाउने निर्णय गर्छ कि गर्दैन? 3 महिना सकेपछि तपाईँहरू के गर्नुहुन्छ यसको जवाब चाहन्छु। अर्को मेरो खास गरिकन मन्त्रालय र यो विद्युत नियमन आयोग सहितको नेपाल विद्युत प्राधिकरणलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने हिमालमा अहिले हिउँ छैन, पानी पर्छ, बाढी आउँछ। अहिले भोटेकोसीको सबभन्दा ठुलो भएको कुरा दुईवटा आशंका छ, आएको छैन कि माथि त्यहाँको चाहिँ पोखरी फुटेको हुनुपर्छ त्यो बाढी आएको मापन हेर्दाखेरि, कि चाहिँ नि अब भारी वर्षाको मात्रै त्यो होइन कि भन्ने हाम्रो अलिकति अनुमान छ भन्दा हिमालमा हिउँ छैन पानी पर्छ, तल तलको चाहिँ हामीले चर्चै गर्नु पर्दैन भन्दा यो जलवायु परिवर्तनका असर प्रभावका कारण चाहिँ आरओआर प्रोजेक्टहरू, रन अफ द रिभरका प्रोजेक्टहरूका बारेमा भविष्य चाहिँ सङ्कटमा छन् कि भन्ने एउटा चाहिँ विश्लेषण चलिराखेको छ। किनभने हिमालमा हिउँ भएन त्यसले त एउटा प्राकृतिक बहाव अनुसार या इकोसिस्टम अनुसार चाहिँ पानी बनेर आउने हो, त्यसरी पानी आएन आरओआर रिभरको लाइफ हुने हो, भएन भने यसको बारेमा हामीले के सोचेका छौँ? अब 5 वर्षपछि 10 वर्षपछि खोला नालाई सुक्ने र पानीको लेभलै घट्ने भयो भने कसरी विद्युत आउँछ? भएन भने यसको विकल्प चाहिँ अब रिजर्भवेयर प्रोजेक्ट हो कि अरू केही हो कि? हामी बङ्गलादेश र भारतलाई बिजुली दिन्छौँ भनेर अहिले एकदम उत्साहित भगिराखेका छौँ, यसरी हेर्दाखेरि चाहिँ हिमालमा हिउँ छैन, यसका बारेमा पनि अलिकति बहस गरेर सोच्नेतिरबाट जाउँ भन्ने मेरो कुरा छ। बाँकी बाढी पहिरो क्षेत्रहरूका चाहिँ तत्काल तार पोल ट्रान्सफर्मर अरू लगायतका यसका चाहिँ एसिस्टेन्सहरू पठाउने बारेमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्दै आफ्नो भन्नु यज्ञ गर्छु। धन्यवाद, धन्यवाद।